पछिल्लो समय बालबालिकाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि बालबालिका लक्षित बाल अधिकार, बाल शिक्षा, बाल सुरक्षा लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यस्तै बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा अवस्थित चौतारा सागाचोक गढी नगरपालिकाले नगर स्तरीय बाल भेला सञ्जाल पुनर्गठन तथा अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिका अन्तर्गत महिला तथा बालबालिका शाखाले उक्त कार्यक्रम आयोजना गरेको हो। बाल अधिकारको सुनिश्चितता, बाल संरक्षण र विकास, बाल मैत्री वातावरण निर्माण र बाल सञ्जाल पुनर्गठन गर्नु नै उक्त कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कार्यक्रममा चौतारा सागाचोक गढी नगरपालिकाकी उपप्रमुख सीता थापाको प्रमुख आतिथ्यता रहेको थियो। उक्त कार्यक्रममा सोही नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष युवलाल श्रेष्ठ, वडा नम्बर 13 का वडा अध्यक्ष रामप्रसाद गौतम र वडा नम्बर 9 का वडा अध्यक्ष उद्धव नेपाल लगायत अन्य वडाका प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। 4-5 वर्षसम्मको बच्चा त्यहाँ पढ्छन्, उनीहरूको आवश्यकता मेरो हुँदो रहेछ। हेर्नु त, उनीहरूलाई त्यहाँ खानाको व्यवस्था हुन्छ होला, उनीहरूलाई त्यहाँ सुत्नको व्यवस्था पनि हुन्छ होला, तर 17 वर्षको नानी तिमीहरूलाई सुत्ने व्यवस्था गरे हुन्छ स्कुलमा? हुँदैन। किन यो गरेको त? वा अघि भन्नु नि मिसले के भन्नु, फरक फरक अवस्थामा फरक फरक आवश्यकताहरू हुन्छन् कि होइन? अब हामीलाई म्याम मलाई चाहिँ सुत्ने ठाउँ पाइदिनुहोस् न, सु गर्ने ठाउँ यहाँ देखाइदिनु न भन्नुपर्छ, तर उनीहरूलाई चाहिन्छ कि चाहिँदैन? त्यो बाल विकास केन्द्रमा पढ्ने साना साना भाइ बहिनीहरू जसलाई हामी इसिडी सेन्टर भन्छौँ, त्यहाँ पढाउने टिचरहरूलाई नाची खेली सुताउने उठाउने दिसा गराउने पिसाब गराउने अनि बेला बखतमा के खुवाउनुपर्छ खुवाउने यी कामहरू गर्छ। मानव अधिकार हो, मानव अधिकार नै उनीहरूको के हो, नैसर्गिक अधिकार हो भन्ने कुराको अनुभूति सबै नागरिकले गर्नु पनि त भएको छैन नि, अझै पनि गर्नु भएको छैन। त्यही भएर यी विषयमा हामीले चर्चा परिचर्चा गर्नु परेको हो। त्यो कुरा चाहिँ यो बेलाबाट औपचारिक रूपमा परिभाषित भएर विभिन्न राज्यहरूले यो कुरामा हस्ताक्षर गरेर आफ्नो आफ्नो देशमा लागू गर्ने कुरा सुरुवात गर्यो र यो चाहिँ के भयो, हाम्रो राज्यको औपचारिक वैधानिक कानुनी विषय भयो र हामी कार्यान्वयनको क्रममा यहाँ तपाईँ हामी यो यसरी छलफल गर्न बसेका छौँ। यहाँ चाहिँ होइन बालहरू बाल अधिकारको लागि आफूले जानेको केही कुराहरू थप कुराहरू सिकाउन सक्छु कि यहाँ सम्बन्धी यहाँ भएका अब चुनिने व्यक्तिहरूलाई चाहिँ केही सहयोग पुर्याउन सक्छु कि र बोल्न सक्छु कि भन्ने यहाँनिरबाट केही कुरा सिकेर नगर वडामा विद्यालयमा गएर केही कुरा गर्न सक्यो भने बाल अधिकारको लागि नै केही हुन्छ भन्ने जस्तो लाग्छ। नमस्ते, मेरो नाम निता श्रेष्ठ। म चाहिँ अब यो बाल भवनबाट चाहिँ विद्यालय नगरपालिकाबाट के सिकेर के सिकेको कुराहरू अरू अन्य बालबालिकालाई पनि सिकाउँछु भन्ने क्षमता अनि बोल्ने क्षमता। नमस्ते, मेरो नाम चाहिँ सन्ध्या श्रेष्ठ। म चाहिँ यहाँबाट के कुरा सिकेर आफ्नो विद्यालयमा केही बनाएर प्रस्तुत गर्न चाहन्छु भन्ने हामीले म सच म एउटा दुइटा कुरा थपिदिन्छु है भाइ बहिनीलाई सजिलो। अध्यक्ष र सचिव भन्ने पद चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन? अब यहाँ थुप्रै कार्यक्रमको कुरा छ, समन्वयको कुरा छ, यो तपाईँको रोलमा आउँछ नि। अनि सबै नगरपालिकाभरिका विद्यार्थी भाइ बहिनी आफ्नो साथीहरूलाई सम्पर्क सम्बन्ध गर्ने, सूचना गर्ने, कार्यक्रम लिएर जाने आदि इत्यादि सम्पूर्ण काम चाहिँ अध्यक्ष र सचिव दुईजनाको महत्त्वपूर्ण भूमिका हुन्छ है। त्यो भएर समय दिन सक्छु कि सक्दिनँ भन्ने कुरा पनि एकदम ख्याल गर्नु होला तपाईँहरू। समय एकदमै किनभने नगरपालिकाले समय नदिन सक्छ, शिक्षा यहाँको शिक्षा हेर्ने निकायले तपाईँहरूको चासो नगर्न सक्छ, कमिटी निष्क्रिय हुन सक्छ। निष्क्रिय हुने अवस्थामा तपाईँहरूले सक्रिय कमिटीलाई तपाईँहरूको अगुवाईले, तपाईँहरूको समन्वयले, तपाईँहरूको संवादले गर्नुपर्ने हुन्छ। मलाई यसमा थोरै कुरा राख्नु हजुर। यो मेरो विद्यालय इन्द्रावती मावि भिन्दा वडा नम्बर 11 अनि त्यो विद्यालयमा चाहिँ एउटा समुदायको मात्रै विद्यार्थी हुनुहुन्छ क्या सबैजना। त्यो भएको भएर अलिकति धेरै होइन, आफ्नो नामसम्म भन्न पनि एकदमै धेरै लजाउनुहुन्छ। अनि यो समिति बस्दै गर्दाखेरि राख्नुपर्छ भनेरै म यहाँ बसेको थिएँ, बाहिर भएको बेलामा भइसकेछ।
अनि यो किन नभनेको भने एउटा वडाबाट एउटा मात्रै नै जनविकासबाट आयो हाम्रो भाग आएन भन्छ त्यही भएर पुगेन भने उसले त्यही त अघि सहभागिता भागिताको अधिकारमा भन्नुभएको छ नि इच्छुक छ भने उसले भन्न पाइयो म बस्छु उसलाई नबस्छ भने मेरो मलाई यस्तो छ भनेर उसले भन्न पाइन्छ त्यही भएर के अरे अब यहाँ आउँदा त अन्य विद्यालयका अन्य जातित्वसँग पनि घुलमिल हुँदा आफ्नो क्षमता विकास गर्नेदेखि लिएर हरेक कुरा सिक्ने अनि गाउँमा पनि सुधार्न सक्ने हुन्छ नि त त्यो भएर अनि मैले उसलाई राख्न चाहेको हो कि फेरि पनि सबैमा मेरो नमस्कार म चाहिँ सुजन शेख वडा नम्बर एक श्री सेठी देवी माध्यमिक विद्यालयबाट आएको हो र म यस नगर स्तरीय बाल सञ्जालमा चाहिँ सञ्जालको कोषाध्यक्षको पदमा चाहिँ किन बस्न चाहन्छु भने हाम्रो उपमेयरज्यूले पनि भन्नुभएको थियो यो नगरलाई चाहिँ बाल मैत्री नगर घोषणा गर्नु छ त्यसमा पनि मेरो केही अलिक सानो मतलब भूमिका पनि खेल्न सक्छु कि भन्ने आधारमा चाहिँ म बस्न चाहेको हो अरू त के धन्यवाद गिरी हो वडा नम्बर 11 सृजन विकास माध्यमिक विद्यालयमा म चाहिँ यहाँ आएर आउने जाने मात्रै नभएर यहाँको ज्ञान सिकेर आफ्नो आफ्नो विद्यालयमा केही ज्ञान बाँड्न सकेर ज भनिन्छ नि मान्छेले जति ज्ञान बाँड्यो त्यति बढ्छ भन्ने सिद्धान्तका साथ उद्देश्य राखेर चाहिँ म बस्न चाहन्छु मेरो नाम रोनिसा गिरी आज यहाँनिर चाहिँ भएको यो बाल सञ्चार कार्यक्रममा चाहिँ यहाँ 19 जना मध्येबाट चुनिएर रहेकाले चाहिँ अब आउने यो अब यो नगरपालिकामा चाहिँ राम्रो थप अब आफ्नो ओडालाई चाहिँ सकेसम्म राम्रो बनाउन सक्नुहुन्छ भन्ने लागेको छ अनि यहाँ भएका सम्पूर्णले चाहिँ आफ्नो ओडालाई आफूले सिकेका कुरा यहाँ भएका सदस्यले आफूले सिकेका कुरा आफ्नो ओडा समेत पुर्याउने र आफ्नो ओडालाई चाहिँ 13 नम्बर ओडा जसरी चाहिँ बाल सञ्जालका रूपमा घोषणा गर्न सकोस् भन्ने आजको बाल क्लब गठन चाहिँ अब मलाई चाहिँ राम्रै भयो जस्तो लाग्छ जहाँसम्म होइन अब अहिले छानिने भएको पदाधिकारीहरूको कार्यकाल सुखमय होस् अब राम्रो होस् होइन कार्यकालमा अब 2 वर्षको कार्यकालमा राम्रो राम्रो काम गरियोस् त्यसको लागि अब अग्रिम शुभकामना म त्यही भन्न चाहन्छु अब ठिकै छ धेरै धेरै राम्रै भयो आज अब यहाँ भएको कामहरू पनि आज सिकाइ उपलब्धिहरू पनि राम्रै भयो नमस्ते म सृजन सुवेदी आज भर्खरै पुनर्गठन भएको नगर बाल सञ्जालको अध्यक्षमा मेरो अबको आउने एजेन्डाहरू अब गर्ने बालमैत्री नगरलाई बालमैत्री बनाउनु पर्ने कामहरू चाहिँ म पहिला चाहिँ अब बाँच्छौँ विश्व भन्नाले बाँच्न पाउने अधिकार संरक्षणको अधिकार अनि विकासको अधिकार सहभागिताको अधिकार हेरेर एजेन्डा बनाउनेछु र सबै आफ्नो कार्य समितिको साथीहरूलाई त्यही नै बुझाएर अघि बढ्नेछु नमस्कार म दुर्गा प्रसाद ढुङ्गेल 14 साँचोगढी नगरपालिकाको महिला बाल बालिका तथा चिफ नागरिक शाखाको शाखा प्रमुख आज चाहिँ हामीले यो बाल सञ्जाल गठन गर्ने सन्दर्भमा बाल भेलाको आयोजना गरेको यस सन्दर्भमा छलफल गर्दा चाहिँ सबै ओडाबाट सबै विद्यालयबाट बालबालिका उपलब्धि गराएर र आज चाहिँ हामीले सृजन बेदीको नेतृत्वमा चाहिँ एउटा 21 सदस्यीय बाल सञ्जाल गठन गरेका छौँ र यो सञ्जालले चाहिँ अब यस नगरपालिकाभित्र रहेका बालबालिकाको विषयमा चाहिँ उहाँहरूसँग समन्वय छलफल अन्तर्क्रिया गरेर नै कार्यक्रमहरू क्रियाकलापहरू अगाडि बढ्नेछन् यो कुराको नगरपालिका तर्फबाट मैले चाहिँ जानकारी गरेँ र आगामी दिनमा नि यो समिति जो छ यसले चाहिँ नगर स्तरीय यो नगर बाल मैत्री नगरपालिका घोषणा गर्न यसले सहयोग गर्नेछ र यसको सहजीकरण यसले गर्नेछ सबै क्षेत्रमा चाहिँ हामी बाल मैत्री बढाउँदै लैजानेछौँ र बालबालिकाको राज्यका कर्णधार आगामी दिनका कर्णधार बालबालिका भएको सम्बन्धमा उहाँहरूकै सल्लाह सुझाव र राय अनुसार हामी क्रियाकलाप अघि बढाउँदै यस नगरपालिकालाई बालमाथि नगरपालिका बनाउन यसले सहयोग गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु चौतारा सागाचोकगढी नगरपालिकाद्वारा सञ्चालित उक्त कार्यक्रममा 50 भन्दा बढी बालबालिकाहरूको सहभागिता रहेको थियो उक्त नगरपालिकाभित्रका सबै विद्यालयहरूमा बाल क्लब 13 ओडामा बाल सञ्जाल र नगर स्तरीय बाल सञ्जाल खडा गरी बालबालिकाहरूको क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएको छ चौतारा सागाचोकगढी नगरपालिकाले ओडा नम्बर 13 बाल मैत्री ओडा घोषणा गरिसकेको छ भने ओडा नम्बर 4 र 7 घोषणा गर्ने तयारीमा रहेको बताइएको छ